मौन धारणमा शरीक भइदिनु न सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु न रामधुनी नगरपालिका नगरको प्रमुख श्री सबिना कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज एउटा ऐतिहासिक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। हाम्रो रामधुनी नगरपालिका प्रदेश नम्बर 1 को दोस्रो बाल मैत्री नगर, त्यसै गरिकन सुनसरी जिल्लाको पहिलो बाल मैत्री नगर घोषणा गर्न हामी गइरहेका छौँ। वास्तवमा आज जुन एउटा यो ऐतिहासिक भेला, ऐतिहासिक सम्मेलन जस्तै ऐतिहासिक कार्यक्रम हाम्रो यो रामधुनी नगरपालिकाको लागि एकदमै महत्त्वपूर्ण जुन एउटा उपलब्धि पनि हो। आज यस बाल मैत्री घोषणा नगर घोषणा कार्यक्रमका अध्यक्ष रामधुनी नगरपालिकाका प्रमुख श्री जयप्रकाश चौधरीज्यू, आजको यस भव्य समारोहका प्रमुख अतिथि हाम्रो रामधुनी नगरपालिकाको जुन यो आयोजना गरेको कार्यक्रम छ, यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ सामाजिक विकास मन्त्री हाम्रो बलबहादुर सामसोहाङज्यू। त्यसै गरिकन हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रो यस क्षेत्रमा अथवा भनौँ रामधुनीको क्षेत्रमा निर्वाचित हुनुहुने हाम्रो माननीय सर्वोच्च सावाज्यू, यस ड्यासमा आसीन हाम्रो विभिन्न माननीय सभासदज्यूहरू, त्यसै गरिकन यस ड्यासमा आसीन रहनुहुने हाम्रो जिल्ला समन्वयका प्रमुख तथा उपप्रमुखज्यूहरू, ड्यासमा आसीन रहनुहुने हाम्रो इटहरी उपमहानगरपालिकाका प्रमुख, त्यसै गरिकन उपप्रमुखज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यू, त्यसै गरिकन हाम्रो विभिन्न पालिकाहरूबाट पाल्नुहुने अध्यक्ष तथा उपाध्यक्षहरू, त्यसै गरिकन हाम्रो ड्यासमा आसीन रहनुहुने हाम्रो यस बालमित्रीको जुन एउटा अभियान, बालमित्रीको जुन यो अभियानलाई अहोरात्र खटेर राष्ट्रिय स्तरको सहजकर्ता विष्णु प्रसाद चटर्वेदीज्यू, त्यसै गरिकन हाम्रो शिक्षा इकाइ प्रमुख, स्वास्थ्य इकाइ प्रमुख, सुरक्षाका प्रमुख, त्यसै गरिकन हाम्रो विभिन्न नगरबाट हामीले आमन्त्रण गरेका थियौँ कञ्चनपुरका प्रमुख, बनकाई नगरपालिकाका प्रमुख, वडा अध्यक्षज्यूहरू, त्यसै गरिकन हाम्रो ड्यासमा आसीन रहनुहुने हाम्रो विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, रामधुनी नगरपालिकामा रहेका विभिन्न हामीलाई बालमित्री नगर बनाउने जुन एउटा अभियान लिएका थियौँ, त्यो अभियानमा हामीलाई अहोरात्र साथ दिनुहुने हाम्रो नगर स्तरीय विभिन्न लायन्स जेसिस, त्यसै गरिकन सिएसडिसी, आरएसडिसी प्लान, त्यसै गरिकन हाम्रो यस नगरमा रहने र योभन्दा अगाडि पनि हामीलाई धेरै सहयोग गर्नुहुने सेभ द अर्थ, त्यसै गरिकन हाम्रो सहयोगी नेपाल, त्यसै गरिकन हाम्रो यस नगर क्षेत्रभित्र रहेका यस्ता विभिन्न साना साना अथवा ठुला त्यस्तो खालको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सङ्घ संस्थाहरू, नगरभित्र रहेका यस्ता विभिन्न हाम्रो समितिहरू छन्, जस्तै कि महिला समिति, लक्षित वर्गका सम्पूर्ण र महिला समिति, त्यसै गरिकन अपाङ्गता समिति, ज्येष्ठ नागरिक समिति, हाम्रो बालबालिकाहरूको समिति, त्यसै गरिकन हाम्रो अपाङ्गता दलित पिछडा वर्ग समितिहरू, हाम्रो विभिन्न विद्यालयहरूबाट पाल्नुहुने
शिक्षकवर्ग, प्रधानाध्यापक, शिक्षकवर्गजीहरू, गुरुआमाजीहरू, मिसहरू, त्यसै गरिकन हाम्रो रामधुनी नगरपालिकामा रहेका विभिन्न तह तब्कामा रहेका कर्मचारी साथीहरू र रामधुनी नगरभित्र रहेका उद्योग वाणिज्य सङ्घ लगायत यस्ता विभिन्न सङ्घ संस्थाहरू र हामीलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सहयोग तथा सम्मान गर्नुहुने चलचित्रकर्मी, त्यसै गरिकन हाम्रो मिडियाकर्मी, अहिले हामी धेरैवटा यहाँनिर मिडियाकर्मीहरू पनि देखिरहेको छौँ, पत्रकार साथीहरू देखिरहेको छौँ। उहाँहरूले पनि हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ र प्रत्यक्ष प्रसारणमा पनि उहाँहरूले हामीलाई हेल्प गरिरहनु भएको छ। जुन यो ऐतिहासिक कार्यक्रम हो रामधुनी नगरपालिकाको बालमैत्री नगर बनाउने, यसमा अहोरात्र खाट्नुभएका हाम्रो स्वास्थ्य कर्मी, स्वयंसेविका दिदीहरूको पनि यसमा धेरै ठुलो हात छ। अझ धेरै ठुलो हात भनेको त जुन बालमैत्री अभियानलाई लिएर हामी अगाडि बढेका छौँ, त्यो बाल बालिकाहरूको देन सबैभन्दा ठुलो अपरिहार्य एकदमै महत्त्वपूर्ण भएको हुनाले नगर बाल सञ्जाल, वडा बाल सञ्जाल अथवा भनौँ तह तब्कामा रहेका सिएफएनजी समिति, बाल अधिकार समिति, यस्ता विभिन्न समितिहरू छन् जुन चाहिँ हामीले बालमैत्री नगर बनाउने अभियानमा विभिन्न तह तब्कामा उहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट सहयोग गर्दै नगरपालिकालाई बालमैत्री नगर बनाउन जुन आजसम्मको सहयात्रा हामीलाई साथ दिनुभयो, त्यस सहयात्रामा तपाईँहरूलाई उपस्थित रहनुभने सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत रामधुनी नगरपालिकाको तर्फबाट स्वागत, सम्मान व्यक्त गर्न चाहन्छु। र अझ पनि मैले यहाँनिर छुटेका अथवा भनौँ यहाँनिर यस कार्यक्रममा मैले छुटाएका विभिन्न झाँकीहरू पनि छन्, त्यस झाँकीहरूलाई पनि मैले सम्बोधन गर्न यदि छुटेको छ र यदि अझ पनि त्यस्तो खालको छ भने उपस्थित रहनुभएका, पुनः पनि म फेरि एकपटक दोहोऱ्याउँछु, उपस्थित रहनुभएका यस कार्यक्रममा, यस सभ्य सभामा उपस्थित रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई, नगरवासीहरूलाई स्वागत, सम्मान व्यक्त गर्न चाहे। वास्तवमा आज हामीले रामधुनी नगरको बालमैत्री अभियानमा सुरुवात गर्दाखेरि यो हाम्रो आज मात्रको दिन होइन, हिजो मात्रको दिन होइन, धेरै अगाडिदेखि अथवा भनौँ गाविस स्तरदेखि जुन एउटा बालमैत्री गाविस बनाउने त्यति बेलाको अभियान थियो। जब नगरपालिका भयो, नगरपालिका हुँदाखेरि पनि हामीले यो अभियानलाई निरन्तरता दियौँ, यो अभियानलाई अति महत्त्वपूर्णको साथ हामीले अगाडि बढायौँ। यस्तो अवस्थामा जब हामी रामधुनी नगरपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो नगरपालिकाको, हाम्रो बोर्डको पहिलो मिटिङबाट पहिलो एजेन्डा नै हाम्रो रामधुनी नगरपालिकालाई बालमैत्री नगर बनाउने हुनुपर्छ भन्ने एजेन्डाको साथ हामीले यसलाई महत्त्वपूर्ण जुन एउटा उपलब्धि लिएर अगाडि बढेका छौँ। वास्तवमा आज हामी यो समयमा आउँदाखेरि, यो अवस्थामा आउँदाखेरि हामीले धेरै त्यस्ता अप्ठ्याराहरू, धेरै त्यस्ता बाधाहरूलाई पार गर्दै हामी यहाँ आइपुगेका छौँ। हामी यसरी नगरको अभियान सञ्चालन गर्दाखेरि, वडाको अभियान सञ्चालन गर्दाखेरि धेरै यस्तो चुनौतीहरू पनि आए हाम्रो अगाडि, तर ती चुनौतीहरूलाई पार गर्दै, ती चुनौतीहरूलाई हामीले कसरी अगाडि बढाउने, ती चुनौतीहरूलाई कसरी चिर्ने भनेर हामीले त्यसमा सबैजना मिलेर हातमा हात र साथमा साथ लिएर हामी अगाडि बढिरहेका छौँ। अझसम्म पनि हामी यहाँहरूको सम्पूर्ण सरोकारवालाहरूको सहयोगी हातहरूको हामीलाई अझ पनि आवश्यकता भएको हुनाले हामीले नगर घोषणा गरिसक्दाखेरि पनि हामीलाई अझ पनि तपाईँहरूको सहयोगी हातहरूको आवश्यकता पर्छ। बालमैत्री नगर बनाउनु हामीले प्रत्येक वडाहरूमा जब हामीले वडा घोषणा गऱ्यौँ, वडा घोषणा गर्दाखेरि पनि हामीले विभिन्न त्यस्तो खालको समय परिस्थितिहरूमा हामी कठिनाइको बावजुद पनि हामीले घोषणा गऱ्यौँ। आजको पनि जुन एउटा अवस्था आएको छ हामीले घोषणा गर्ने, हामीले सबैभन्दा ठुलो उपलब्धि भनेको घोषणा गर्ने। वास्तवमा हामीले यो घोषणा गर्नु मात्र ठुलो कुरा होइन, हामीले जब नगरपालिका बालमैत्री घोषणा गरिसकेपछि बालमैत्री नगर टिकाइराख्नको लागि, बालमैत्री नगर हामीले यसलाई निरन्तरता
दिइराख्नको लागि धेरै ठुलो चुनौती हामीले अझ पनि हामीले हाम्रो अगाडि बेहोर्नु पर्नेछ र त्यो चुनौतीहरूलाई पार गर्नको लागि हाम्रो सम्पूर्ण सरोकारवालाहरूले त्यतिकै सहयोग गर्नुहुन्छ होला भन्ने म आशा र विश्वास गर्दछु। वास्तवमा हामीले रामधुनी नगरपालिकालाई अघिल्लो वर्ष नै बालमित्री नगर बनाउने भनेर सम्पूर्ण तयारी गरिसकेका थियौँ। सम्पूर्ण तयारी गरिसक्दाखेरि पनि हामीलाई लकडाउनको जुन एउटा बिचमा हाम्रो कोरोनाको जुन कहरले गर्दाखेरि हामीले पुरसार पनि हामीले नगर घोषणा गर्न सकेनौँ। तर यो पल्ट पनि हामीले नगर घोषणाको कार्यक्रम बिस्तारै सार्दै आज बाल दिवसको अवसरमा हामीले नगर घोषणा पनि बालमित्री नगर घोषणा गर्ने जुन एउटा सुनौलो अवसर पाएका छौँ, जुन एउटा भव्य जुन समारोहको साथमा हामीले आज यो घोषणा गर्न गइरहेको छौँ। हामीलाई र हामी जनप्रतिनिधि अहिले हुँदादेखि नै जतिजना हामी जनप्रतिनिधि छौँ उहाँहरूको जुन एउटा देन छ, उहाँहरूको जुन एउटा आवश्यकता जुन एउटा महसुस गरेर हामीले आज यो समय हामीले निर्धारण गरेका छौँ। पक्कै पनि हामी सबैजना हर्षोल्लास भएका छौँ र यसमा हाम्रो खुसीमा जुन तपाईँहरू पनि खुसी बाँड्नको लागि यहाँसम्म आउनुभएको छ रामधुनी नगरपालिकाको तर्फबाट हाम्रो आयोजक सम्पूर्ण टिम तपाईँहरूलाई स्वागत सम्मान पुनः पनि म व्यक्त गर्न चाहन्छु। हामीले रामधुनी नगरपालिकालाई किन कङ्क्रिटको मात्र नगर बनाउने त, किन बाटो मात्र हेर्ने त, किन हामीले जहीँतहीँ हामीले भवन निर्माण गर्ने ड्रेन निर्माण गर्ने मात्र गर्ने त, हामीले लक्षिततिर अथवा सामाजिक विकास कहिले गर्ने भनेर यो एउटा हाम्रो एकदम राम्रो उपलब्धि हुन्छ भनेर बालमैत्री अवधारणालाई हामी अगाडि बढायौँ र आज हामी सफल भएका छौँ। यदि हामीले यो वर्ष पनि बालमैत्री घोषणा सम्पन्न गर्न नसकेको भए अघिल्लो आर्थिक वर्षमा हामीले जुन राष्ट्रिय स्तरमा जुन एउटा सूचक प्रदान गरेको छ, सूचक जुन जारी गरेको छ, त्यो सूचकमा जुन पहिला हामीले घोषणा गर्दै आएकोमा 41वटा अथवा 39वटा सूचक हामीले लिएर गएका थियौँ भने अहिले ती सूचकहरूलाई राष्ट्रिय स्तरबाट करिब 51वटा सूचक बनाइएका छन्। ती 51वटा सूचकमा केही सूचकहरूलाई 100% पुर्याउने अथवा 100% पुर्याउनै पर्ने भनेर त्यहाँनिर अनिवार्य छ भने केही सूचकहरूलाई 80%, 85%, 90%, 95% यसरी पनि छ र हामीले जुन सूचकहरू पार गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण सूचक भनेको नै बालबालिकाको शिक्षा हो, बालबालिकाको स्वास्थ्य हो, बालबालिकाले पिउने स्वच्छ पानी हो, उसले पाउने जुन आफ्नो अधिकार हो, बाल अधिकार, बाल विकासका यी विभिन्न यस्ता खालको सूचकहरू छन्। जुन सूचकहरूलाई पार गर्दै जुन सूचकहरूलाई हामीले जुन निर्धारण गरेका सूचक थियो ती सूचकहरूलाई हामीले यति सानो मसिनो गरेर हामीले अगाडि बढायौँ कि ती सूचकहरूमा हामीले कागजी डकुमेन्टहरू पनि मिलाउनु पर्ने भएकोले यसमा हाम्रो विष्णु सरले धेरै नै सहयोग गर्नुभएको छ र यसमा अहोरात्र खटेर हाम्रा फोकल पर्सन साथीहरूले पनि धेरै हेल्प गर्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा त के छ भने रामधुनी नगरपालिकालाई एउटा बालमित्री नगर बनाउने जुन एउटा साकार सपना लिएर अगाडि बढिरहनु भएको थियो हाम्रो हर्ष सर केही समयमा नै उहाँ उपस्थित रहनुहुन्छ। उहाँको स्वास्थ्य अवस्थाले गर्दाखेरि उहाँ केही छिटो उपस्थित हुनुहुन्छ। फेरि पनि म उहाँको देन, उहाँको जुन अहोरात्रको जुन मेहनतलाई हामी सबैजनाले नमन गर्दै शीघ्र स्वास्थ्य लाभको कामनासहित उपस्थित रहनुभएका पुनः पनि सम्पूर्ण सरोकारवाला अभिभावकजीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूलाई, विभिन्न तह तबकामा रहेका व्यक्तित्वहरूलाई म पुनः पनि स्वागत सम्मान गर्दै नमन गर्दै यहाँहरू सम्पूर्णलाई पुनः पनि स्वागत भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आएर नृत्य प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई थारू गीतको बोल रहेको छ पुरा जो या पक्षी।
धार में जोया पश्चिम नेपाल में या खोजे गोते संसार में नहीं भट तो खड़की अचरा लगा तू धोती कुर्ता नहीं निकवाई बुलांगी खोपान रह तू बड़ा सोझा सीधा देखी के सब कोई चिंची छेकी मोरनिया थारू धरनी मोरनिया थारू धरनी मोरनिया थारू धरनी मोरनिया थारू धरनी साजन से मिले हमर दिल सखी हम भइलिए दीवान हो साजन से मिले हमर दिल सखी हम भइलिए दीवान हो झूमे और साथी पर मैया करे सोर हो केले खुशी के दिल सखी हंसे हमर जवानी हो पंचला के पाइंदे सखी भेलिए हम दीवानी हो पंचला के पाइंदे सखी भेलिए हम दीवानी कोई बोले मैं झूठ बोले तोता देना हम सच धज के गए सखी दिया के बिना कोई बोले मैं झूठ बोले तोता देना हम सच धज के गए सखी दिया के बिना तुझसे सीटी मारे हाय रे जीत छोड़ दे तोहर संगे मधुर मिलन के दिल लगावे जोड़ दे हाथ से मिले हमर दिल सखी हम भेलिए दीवार हो नाचे झूमे और सखी पर भैया करे सोर हो तेरे खुशी के दिल सखी हंसे हमर जवानी हो यो प्रशासनिक भवन उद्घाटन समारोहमा सरिक भइदिनु आजको यस कार्यक्रमका प्रमुख अतिथि यस रामधुनी नगरपालिकाको प्रमुख प्रशासनिक भवन बनाउन जग्गा दान गर्नुहुने जग्गादाता लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई रामधुनी नगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहमा सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु।
त्यसपश्चात हामी कार्यक्रमको पनि उद्घाटन गर्ने नै छौँ। कार्यक्रमको उद्घाटन त्यसै गरी आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बाली आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम उद्घाटनीय क्रममा फुलमा पानी हालेर पनि कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। घोषणाको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन रामधुरी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा उद्घोषक भाइ, आज हामी निकै हर्ष साथ बागमती नगर घोषणा गर्ने क्रममा उपस्थित भएका छौँ र सोही अवसरमा हामीले धेरै प्रयत्नका पश्चात आज हाम्रो रामधुरी नगरपालिकाको प्रशासनिक कार्यालय पनि उद्घाटन गर्ने अवसर जुटेको छ। दुईटै अवसर हाम्रो लागि रामधुरी नगरपालिकाको सुनौलो भविष्यसँग पनि जोडिएको छ र रामधुरी नगरपालिकाको दीर्घकालीन महत्त्वता विषयसँग पनि सम्बन्धित छ। म आज यस कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा प्रमुख अतिथि सामाजिक विकास मन्त्री बलबहादुर सामसङ आङजू र यस कार्यक्रममा त्यसलाई भव्यता प्रदान गरिदिन र हामीलाई हौसला बढाइदिने क्रममा उपस्थित रहनुभएका हाम्रा मान्यज्यूहरू र भोलिको दिनमा यी नगरपालिकालाई बालमैत्री नगर टिकाइराख्ने क्रममा सहयोग दिने क्रममा उपस्थित रहनुभएका छिमेकी नगरपालिकाका नगर प्रमुख, पिठहरी नगरपालिकाका नगर प्रमुख दोहरीलाल चौधरीज्यू र छिमेकी नगरपालिका धरान नगर उप महानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू र हामीलाई निकै हौसला प्रदान गर्नु हुने अवसरमा उपस्थित रहनुभएका कञ्चनपुर नगरपालिकाका नगर प्रमुख, कञ्चनरूप नगरपालिकाका नगर प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित रहनुभएका प्रशासनिक क्षेत्रलाई हरेक अवस्थामा रामधुरी नगरपालिकालाई सुशासनका दृष्टिकोणमा अब्बल राख्ने काममा पनि निरन्तर सहयोग गर्दै आउनुभएका उपस्थित प्रमुख प्रशासकीय अधिकारी प्रमुख जिल्ला अधिकारीज्यू र
सबै सुनसरी जिल्लाका हाम्रा एसपी साहबज्यू र यस कार्यक्रममा भाग लिनुहुने विभिन्न नगरपालिकाका उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत हाम्रा समन्वय समितिका उपप्रमुखज्यू कृष्ण कुमारी विकज्यू र यस कार्यक्रममा उपस्थित रहनुभएका बालमैत्रीलाई सधैँभरि अगाडि बढाउने क्रममा हामीलाई हौसला प्रदान गर्नुहुने विष्णु चौबेज्यू, तारानाथ निरौलाज्यू र यो अवस्थामा मैले उपस्थित भएको नदेख्दा मलाई आफै साह्रै दुखित तुल्याएको छ। यो नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने क्रममा हाम्रा नगरपालिकाभित्रकै संयोजकको सहजकर्ताका रूपमा नियुक्त रहनुभएका हाम्रा हर्षलाल चौधरीज्यू आज बिरामी भएर धरान अस्पतालको बेडमा हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको कामना गर्छु। आज विभिन्न तह तब्काबाट निकै लामो समयदेखि बालमैत्री नगर घोषणा गर्ने क्रममा विभिन्न साथीहरूको अग्रणी भूमिका रहेको छ र उहाँहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा उपस्थित रहनुभएका ट्याक्समा मैले मान्नुपर्ने मान्यजनहरू र विद्वत वर्गज्यूहरू, हाम्रा शिक्षासँग सम्बन्धित सम्पूर्ण शिक्षाका गुरुवर्गज्यूहरू, स्वास्थ्यमा अहोरात खट्ने हाम्रा स्वयंसेविका महिला दिदीबहिनीहरू, रात दिन खट्ने रामधुनी नगरपालिकाका नगर बाल सञ्जालका भाइ बहिनीहरू र विभिन्न रामधुनी नगरपालिका अन्तर्गत रहेका बाल सञ्जालका सबै भाइ बहिनीहरू, मैले पटक पटक भन्दै ती भाइ बहिनीहरूलाई म अब यहाँहरूसँगको मित्रता गाँसिसकेको छु। तपाईहरूका दुःख सुखका साथी म सधैँभरि हुने र मेरो पनि तपाईहरूको सङ्गतले बाल्य अवस्थामा भएका गुणहरू, कोहीसँग वैरभाव नराख्ने, एकअर्कासँग मिलेर जाने, एकअर्कासँग हाम्रा कार्यक्रमहरू सबैलाई नगरपालिकाभित्रका कार्यक्रमहरू अगाडि बढाउने क्रममा जुन बाल्य अवस्थाको एउटा सृजनात्मक भूमिका हुन्छ, सोही अवस्थाका तपाईहरूका गुण मैले लिएको छु र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा यस कार्यक्रममा भाग लिनुहुने आदरणीय मेरा अग्रजहरू, मेरा सहकर्मी जनप्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रममा विभिन्न सांस्कृतिक प्रोग्रामहरूमा आफ्ना धेरै समय खर्च गरेर हाम्रा बालबालिकाले सृजनात्मक सांस्कृतिक प्रोग्रामहरू जुन अवसर जुटेको छ, उहाँहरूको सृजनात्मक कुराहरू सधैँभरि अगाडि बढोस् म कामना गर्छु। यहाँ धेरै जना उपस्थित हुनुहुन्छ। मैले सम्बोधन गर्दा कतै छुटेको हुनसक्छ। म सबैप्रति रामधुनी नगरपालिका यहाँहरूलाई यस अवस्थामा उपस्थित भइदिनु भएकोमा शुभकामना व्यक्त गर्दछु, सम्मान व्यक्त गर्दछु। यहाँ सम्पूर्ण उपस्थिति मित्रगणहरूमा मैले रामधुनी नगरपालिकाबाट नमन गर्दछु। धन्यवाद सबैमा म मेरो नमन स्वीकार गर्नुहोस्। आज यस कार्यक्रममा
मैले संक्षिप्त रूपमा रामधुनी नगरपालिकाको बालमैत्री नगर घोषणा गर्ने कुराहरूमा केही संक्षिप्त टिपोट गरेको छु। संयोगवश हाम्रा मान्यज्यूहरू हुनुहुन्छ, हाम्रा विद्वत्वर्गज्यू हुनुहुन्छ, हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ। निश्चित रूपमा रामधुनी नगरपालिका गाउँले भरिएको नगरपालिकाले गर्दाखेरि सधैँभरि अभाव खट्किने त्यो एउटा निरन्तर प्रक्रिया नै हो। तर त्यसका बावजुद पनि यहाँहरूको उत्साह र उमङ्गले गर्दा म आज हौसिएको छु। निश्चित रूपमा रामधुनी नगरपालिका सुनसरी जिल्लाको पहिलो र 1 नम्बर प्रदेशको दोस्रो अधिराजभरिको नगरपालिकामा 10औं स्थान हामीले प्राप्त गर्दा हामीलाई साह्रै नै खुसी तुल्याएको छ। हामी गौरवान्वित भएका छौँ। मलाई लाग्छ हामीले नगरपालिका घोषणा बालमैत्री घोषणा गऱ्यौँ, हामीलाई धेरै साथीहरू पाएका छौँ। मैले अगाडि पनि भने हाम्रा छिमेकी मित्रहरू हामीलाई यसलाई निरन्तरता दिने क्रममा उहाँहरूको प्रतिबद्धता आइ नै सकेको छ। त्यसैले आज उहाँहरूको भोलिको दिनमा निरन्तरता दिने कुरामा मलाई लाग्छ रामधुनी नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले सम्पूर्ण नगरपालिकाको बजेटबाट घटीमा 15% बजेट छुट्याउने हाम्रो एउटा लक्ष्य पनि छ र त्यो लक्ष्य निरन्तरता दिने कुरामा हामी विश्वस्त छौँ। म यहाँहरूलाई अब त्यो बालमैत्रीका जुन नगर घोषणा छ संक्षिप्त परिचय यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारालाई सुनिश्चितताका लागि बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागितालाई स्थानीय तहको नीति संरचना कार्य प्रक्रिया प्रणाली र व्यवहारमा संस्थागत गर्दै रामधुनी नगरपालिका 1 नम्बर प्रदेशको दोस्रो सुनसरी जिल्लाको पहिलो बालमैत्री नगर घोषणा समारोहमा प्रमुख अतिथिज्यूबाट विशेष अतिथिज्यूबाट एवं उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा यो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। समाज रूपान्तरको यस महाअभियानमा ऐतिहासिक घडीमा सम्पूर्ण ज्ञान अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। रामधुनी नगरपालिकाको संक्षिप्त परिचय। नेपालको संविधान 2072 सँगै प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये सुनसरी जिल्लामा अवस्थित पूर्वमा इटहरी उपमहानगरपालिका, पश्चिममा बराक क्षेत्र नगरपालिका, उत्तरमा धरान नगरपालिका र दक्षिणमा इडरवा नगरपालिकासँग जोडिएको झन्डै खडायो आकारमा 91-69 वर्ग किलोमिटरमा फैलिएको यो नगर 2071 साल मङ्सिर 16 गते नेपाल सरकारबाट रामधुनी भाषी नगरपालिकाको रूपमा घोषणा भई सोही सालको पौष 1 गतेबाट नगरपालिकाको हैसियतमा विधिवत रूपमा आफ्नो कार्य गरेको नयाँ नगरपालिका हो। इनरवा र इटहरी उपमहानगरपालिकाको बिचमा रहेको यो विगतको भागगाउँ सिनवारी र सिङ्या गाविस गरी 2टा गाविसलाई मिलाएर रामधुनी भाषी नगरपालिकाको रूपमा स्थापित भएको नगरपालिका तह पुनः संरचना आयोगको प्रतिवेदन 2023 को आधारमा साबिक बकलौडी साबिकका डुम्राहा गाविस 1, 2, 3, 4, 5, 6 गरी जम्मा 5 वटा वडाहरूलाई समेत मिलाएर रामधुनी नगरपालिकाको रूपमा पुनः संरक्षित हुन पुग्यो। भौगोलिक अवस्थित र स्थानीयवासीलाई सुलभ सेवा प्रवाहको हिसाबले साबिक 10 वटा वडामा विभाजन गरिएको यस नगरपालिकालाई प्रशासनिक सुगमता र सेवा प्रवाहमा सजगताका लागि वर्तमान 9 वटा वडाहरूमा विभक्त गरिएको छ। भौगोलिक अवस्थितिको आधारमा 26 उत्तर अक्षांश र 87-12 पूर्व देशान्तर र भित्र रही समुद्री सतहबाट 182 देखि 185 मिटरको उचाइमा रहेको यो नगरको समग्र भूभाग समतल छ।
क्षेत्रफलको हिसाबले 91-69 वर्ग किलोमिटरमा फैलिएको यस नगरको करिब 75% भूभाग कृषि उत्पादनमा प्रयोग भइरहेको मानिएको छ। औसत अधिकतम तापक्रम 36 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियससम्म हुने गरेको यस नगरपालिकाको हावापानी समशीतोष्ण रहेको मानिन्छ। सप्तकोशी नदीको बाहु प्रवाह लगायत दक्षिणी पश्चिमी मनसुन हावाको प्रभाव कारणले यस नगरमा साधारणतः जेठदेखि असोजसम्म बढी पानी पर्ने गर्दछ। साथै पश्चिम दक्षिण भेगबाट बहने जलवायुपूर्ण हावाले हिउँदका दिनहरूमा समेत आवश्यक मात्रामा वर्षा हुने गरिएको छ। वार्षिक औसत 1100 मिलिमिटरसम्म वर्षा हुने गरी यस नगरको भौगोलिक अवस्थिति भूभाग बनोट माटोको उर्वरता तापक्रम र जलवायु साथै निरन्तर रूपमा सप्तकोशी नदीको प्रभावमा आधारित नगरको बीच भागमा रहेको सुनसरी मोरङ सिँचाइ योजना अन्तर्गत चक्रानहर तथा यस शाखाको सञ्जाल र स्थानीय खोला नाला साथै भूमिगत जलस्रोतको उपयोगबाट हुने सिँचाइ सुविधा समेतका कारण यस नगरको अधिकांश क्षेत्र कृषि उत्पादन हबको रूपमा रहेको छ। यिनीहरूद्वारा घडी नगरपालिकाको बीचमा तथा विगतको भागमा सिंहबारी र सिमिया गाविस करिब 2टा गाविसलाई मिलाएर रामधुनी भाषी नगरपालिकाको रूपमा स्थापित भएको छ। नगर स्थानीय तह पुनर्गठनका आएको प्रतिवेदन 73को आधारमा साविक बगलौडी गाविस र सबै र बुढा गाविस 1, 2, 4, 5, 6 गरी जम्मा 5वटा वडाहरूलाई समेत मिलाएर रामधुनी नगरपालिकाको रूपमा पुनर्संरक्षित हुन पुगेको। त्रेता युगमा रामचन्द्रले वनवास गर्ने क्रममा यस नगर क्षेत्रभित्र पर्ने वर्तमान रामधुनी नगरपालिका वडा नम्बर 4मा अवस्थित वन क्षेत्रमा बास गर्ने क्रममा चारो वा जङ्गली जनावरबाट सुरक्षित रहन सखुवाको रूपमा बुढाको प्रयोग गरी आएको धुनी जलाएको बास बसेको कारण यस ठाउँको नाम रामधुनी रहेको धार्मिक किंवदन्ती छ। रामले धुनी बालेर आराम स्थलको रूपमा प्रयोग गरिएको भनी मानिएको करिब 3100 बिघामा फैलिएको ऐतिहासिक महत्त्व बोकेको धुनीवनबाट यस नगर नामाकरण समेत गरी आन्तरिक र बाह्य पर्यटनलाई प्रशस्त आय आर्जन बढाउने गरी यस नगरपालिकाको सम्भावना रहेको छ। यस नगरलाई भौतिक अवस्थितिको रूपमा यस नगरपालिकाको सम्भावना रहेको छ। यस नगरलाई भौतिक अवस्थिति पर्याप्त विश्लेषण गरी स्थानीयवासीलाई प्रशासनिक सुगमता र सुलभ सेवा प्रवाहको हिसाबले साबिक 10वटा वडालाई विभाजन गरिएको यस नगरलाई 9वटा विभक्त गरिएको छ। अब आजको कार्यक्रम मैले धेरै यहाँहरूलाई त्यो किताबका कुराहरू भन्दै जाँदा केही लामो समय पनि हुन सक्ने भएकोले म एउटै कुरामा यहाँ सम्पूर्ण अतिथिगण, सम्पूर्ण उपस्थित मित्रगण, सम्पूर्ण पत्रकार महोदयहरूलाई भन्न चाहन्छु। आजको तस्बिर भनाइ छ, आज तस्बिर आफै बोल्छ। आज यो बालमैत्री नगर घोषणा गर्दाखेरिको तस्बिर आफै बोलेको छ। हामी बालमैत्री नगर घोषणामा कति सजग छौँ र बालबालिका हाम्रा कति सजग छन् र बालबालिकालाई सधैँभरि अग्रकर्ताको रूपमा हाम्रा अभिभावकहरू कति सजग छन्। हरहमेसा उहाँहरूको सजगताले यो बालमैत्री घोषणा गर्ने हामी अहिलेसम्म यहाँ पुगेका छौँ। निश्चित रूपमा यहाँहरूको सधैँभरि यसै गरी जुन आज यहाँहरूको उत्साह र उमङ्ग हामीले पायौँ, भोलिको दिनमा पनि यसलाई निरन्तरता दिने साथै अन्य कार्यक्रमहरूमा यसै गरी रामधुनी नगरपालिकालाई अगाडि बढाउने क्रममा यहाँहरूको सधैँभरि शुभेच्छा रहोस्। र यहाँहरूलाई मैले उपस्थित भएर हाम्रा कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा फेरि पनि यहाँहरूसँग सम्पूर्णमा धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु र हाम्रा प्रमुख अतिथिज्यूलाई धेरै धेरै आभार प्रकट गर्दछु। यस्तो विकट मौसमको अवस्थामा पनि उहाँले ठिक टाइममा आइदिनु भयो हामीलाई कार्य सञ्चालन गर्ने र प्रशासनिक भवनलाई पनि भोलिको दिनदेखि प्रशासन चलाउने जुन उहाँको एउटा
आगमनले हामीलाई प्रेरित गरेका छ। उहाँलाई फेरि पनि रामधुनी नगरपालिका आभार प्रकट गर्दछ र उहाँको भोलिको दिनमा त्यो रामधुनी नगरपालिकासँग सधैँभरि एकअर्काका सम्बन्ध रहिरहोस् भन्ने कामना राख्दै मेरा शब्द विराम दिन चाहन्छु। बालबालिकामा गरौँ लगानी ल्याउँछ सुनाउलो बिहानी, यो हाम्रो नारा छ। रामधुनी नगरपालिका झुल्का सुनसरी बालमैत्री नगरपालिका घोषणा 2078 नेपालको सुनसरी जिल्ला रामधुनी नगरपालिका 13,482 घरधुरी र 62,816 जनसङ्ख्या, महिला 30,727, पुरुष 32,038, तेस्रो लिङ्गी 51 जना, 18 वर्ष मुनिका बालबालिका 18,845 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय तथा ऐतिहासिक रामधुनी नगरपालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय तह घोषणा कार्यविधि 2070 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 रामधुनी नगरपालिकाको बालबालिका सम्बन्धी नीति बालमैत्री स्थानीय शासन तथा बाल अधिकार संरक्षण कार्यविधि 2077ले निर्दिष्ट गरेको सूचक र मापदण्डहरू पुरा गरेको हुँदा सुनसरी जिल्लाको रामधुनी नगरपालिका 1 नमवडादेखि 9 नमवडासम्म र सिङ्गो रामधुनी नगरपालिकालाई भव्य र गरिमामय समारोहको बिचमा म 1 नङ प्रदेशको सामाजिक विकास मन्त्री श्री बलबहादुर सामसाङले नेपालको 10औं 1 नङ प्रदेशको दोस्रो सुनसरी जिल्लाको पहिलो बालमैत्री नगरपालिकाको घोषणा गर्दछु। राजा पदानी हुन हार्दिक अनुरोध गर्दछु। बालमैत्री नगरपालिका घोषणा 2078 सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि राज्यको पुनर्संरचना पश्चात साली रामधुनी नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 6, 7, 9, 8, 9 नम्बरहरू बक्लौरी गाविस र डुङ्ग्रा गाविसका 1, 3, 4, 5, 6 वडाहरू मिलेर बनेको यो 9 वटा वडामा विभाजित रामधुनी नगरपालिका पूर्वमा इटरी उपमहानगरपालिका, पश्चिममा बराल क्षेत्र नगरपालिका, उत्तरमा धरान उपमहानगरपालिका तथा दक्षिणमा किनरुवा नगरपालिकासँग जोडिएको यस नगरको क्षेत्रफल 91.6 वर्ग किलोमिटरमा फैलिएको छ। नगरको जम्मा घरधुरी 13,482 र जम्मा जनसङ्ख्या 62,816, जसमध्ये महिला 30,727 र पुरुष 32,038
38 तेस्रो लिङ्गी 51 जना र बालबालिका 18,845 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय तथा ऐतिहासिक रामधुनी नगरपालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकायको घोषणा कार्यविधि 2070 स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा रामधुनी नगरपालिकाको बालबालिका सम्बन्धी नीति तथा कार्यविधि 2077ले निरीक्षण गरेका सूचक र मापदण्डहरू पुरा गरेको हुँदा सुनसरी जिल्लाको रामधुनी नगरपालिका 1 नमहुडादेखि 9 नमहुडासम्म र सिङ्गो नगरलाई नै भव्य र गरिमामय समारोहको बिचमा प्रमुख अतिथि 1 नङ प्रदेशको सामाजिक विकास मन्त्री बलबहादुर सामचुवाङज्यूद्वारा बालमैत्री नगरपालिका घोषणा भयो। मिति सम्बत 2018 साल भाद्र 19 गते रोज सम्पूर्णलाई थपटी बताइदिनु हुन हार्दिक अनुरोध छ। नगरपालिका यो प्रदेश नम्बर 1 को दोस्रो र सुनसरी जिल्लाको पहिलो र अधिराज्यको 10औं बालमैत्री नगरपालिका घोषणा भएको छ। आजको यो ऐतिहासिक महत्त्वपूर्ण क्षणमा म सम्पूर्ण इटाई नगरवासीको तर्फबाट रामधुनी नगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। यो कार्यक्रममा आमन्त्रण गरेर यहाँहरूसँग साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। सबै हिसाबले आजको कार्यक्रम सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। रामधुनी नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई बधाई दिन चाहन्छु। उहाँले नयाँ प्रशासनिक भवन पनि निर्माण गर्नुभयो र आज उद्घाटन पनि भयो र अब यहाँबाट सम्पूर्ण जनताहरूलाई राम्ररी प्रशासनिक सेवा दिन सफल हुनुहोला, विकास निर्माण हातले सफलता प्राप्त गर्नुहोला, यो शुभकामना दिन चाहन्छु। र सम्पूर्ण बालबालिकाहरू आफ्नो बाल अधिकारको निम्ति सतर्क हुनुहोस्। बाल अधिकारको निम्ति
हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल। यो बाल मैत्रीलाई कसरी राम्रो बनाउने यो एउटा कार्यक्रम गर्यो। म मेरो उपमेयरज्यूले पनि लगायत सबै टिमलाई बनाइदिन चाहन्छु। उहाँले यो कार्यक्रम त ल्याउनु भयो, तर यसलाई यो कार्यक्रम यही मात्र सीमित गर्नु भएन, भाषणमा मात्रै सीमित गर्नु भएन। त्यसलाई कसरी निरन्तरता दिने हो? यसमा हामी सबै स्थानीय सरकार, प्रदेश सरकार र लगायत केन्द्रको सरकार पनि हात उमालो गर्दै अगाडि जानुपर्छ। र पहिलो हात भनेको घरबाटै हो, त्यो भनेको आमा बुवाकै हात हो। तपाईँहरू पनि सचेत हुनुहोस्। विशेष गरेर हाम्रो यो नगरपालिकामा असाध्यै राम्रो आएको छ। आफ्नो छोराछोरीहरूको भविष्य यसमा जोड्नुहोस्, बाल मैत्री बनाउनुहोस्। आदरणीय महानुभावहरू, आज बाल मैत्री नगरपालिका घोषणा गरिरहँदा मलाई के लाग्दैछ भने यो बाल मैत्री नगरपालिका मात्रै घोषणा भएको छैन, यो अभिभावक मैत्री नगरपालिका पनि घोषणा भएको छ, यो शिक्षक मैत्री नगरपालिका पनि घोषणा भएको छ। किनभने आफ्ना बालबालिकाको समृद्धि, आफ्ना बालबालिकाको हित र उन्नतिमा नरमाउने अभिभावकहरू हुँदैनन्, नरमाउने शिक्षकहरू हुँदैनन्। मलाई त्यस्तो लाग्छ। त्यसैले यो हामी सबैको मैत्री नगरपालिका घोषणा भएको महत्त्वपूर्ण पावन अवसर हो र यो घोषणा गरेपछि मात्र अब तपाईँ हाम्रा जिम्मेवारीहरू हस्तान्तरित हुँदैछन्। बाल अधिकारका कुराहरूका सबै अवयवहरू एउटा नगर प्रशासनले गर्दैमा, एउटा अभिभावकले गर्दैमा, एउटा विद्यालयले गर्दैमा पुरा हुन सक्दैनन्। आज हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अब हामी बाल मैत्री नगर बनाउनको निमित्त आफ्ना क्षेत्रबाट सम्वर्धन गर्न सकिने कुराहरू सबै गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। सब मिलके खुशी साथ माया बाटो हरि सुगना
स्थानीय शासन अभियान। ध्यान दिनुहोस्, यो महाअभियानले मान्छेहरूमा रहेका अचेतना रूपी खाल्टा खुल्टीहरू, जसरी सुन्नुहोस्, हाम्रा जनप्रतिनिधिहरू निर्वाचित भएर आए, 3 वर्ष 3.5 वर्ष भइसक्यो, जनताका अपेक्षाहरू निकै रहे, निकै बाटो घाटो पुल पुलेसा खाल्टा खुल्टी पुर्नु भयो, आयो पानीले फेरि बगायो, फेरि रेलस्टेमेन्ट, फेरि इन्जिनियरले त्यहाँ बजेट लगानी गर्नुपर्ने। तर बाल मैत्री स्थानीय शासनले समाज रूपान्तरणका बाधा व्यवधान अचेतना रूपी खाल्टा खुल्टी यो बाल मैत्री स्थानीय शासनको अवधारणाले पुर्दो रहेछ। त्यसलाई पानीले पनि बगाउन सक्दैन, त्यसलाई भाइमा बटवारा पनि हुँदैन, त्यसलाई त वंशजमा ट्रान्सफर हुन्छ। यो पो हो नबुझ्नेले के बुझ्दो रहेछ। कतैबाट पैसा विनियोजन भयो, बाल मैत्रीको तालिम चलायो, बाल मैत्री घोषणा भयो, सिद्धियो। होइन, सचेत हुनुहोस्, खबरदार, अब सुरु भयो भोलिदेखि बाल मैत्री। आजको सुरुवात हो। त्यही हुनाले यो कुरा भन्न जरुरी छ, आदरणीय मेरो परम आदरणीय सामाजिक विकास मन्त्रीज्यूलाई, जसरी स्थानीय सरकार सञ्चालन ऐन परीक्षा 3 दफा 12 को गो, सबै पालिकाका प्रमुख उपप्रमुखले पढ्नुहोस्, सबै वडा अध्यक्षहरू पढ्नुहोस्, त्यसमा के लेख्या छ। वडा समितिको काम कर्तव्य अधिकार 358 तोकेको छ। यदि बाल मैत्री भयो भने करिब 263 पूरा हुँदो रहेछ। दिगो विकास लक्ष्यको 17वटा लक्ष्य मध्ये 10वटा लक्ष्य महिला तथा बालबालिकासँग सम्बन्धित छ। त्यो सन् 2030 सम्म पूरा गर्नुपर्छ, नत्र भने वैदेशिक डोनेट आउँदैन। तर बाल मैत्री घोषणा भयो भने 10वटा दिगो विकास लक्ष्य व रामधुनीले हान्यो, संघीय सरकारलाई, प्रदेश सरकारलाई टेवा दियो। यो कुरा गहिराईले बुझ्नुहोस्। त्यही हुनाले आज बाल मैत्री स्थानीय शासन घोषणा र दिगोपनाको लागि भोलि 30 गतेदेखिको सुरुवात। अर्को कुरा ध्यान दिनुहोस्, जो जनप्रतिनिधिले बाल मैत्री रूपी पुलमा चढेर कार्य सम्पादन गर्दैनन् 358 को, उहाँहरूले 5 वर्षमा 4वटा काम गरेर पद समाप्त हुन्छ। त्यो 4वटा काम सुन्नुहोस्, त्यो रामधुनीलाई होइन, 10वटा स्थानीय तहलाई होइन, जसले बाल मैत्री स्थानीय शासनमा चढेर कार्य सम्पादन गरेन, उहाँहरू जनप्रतिनिधि 4वटा मात्रै काम गर्न सक्नुहुन्छ। 1. भौतिक पूर्वाधार निर्माण विकास मर्मत सम्भार। 2. जनता जनार्दनको मुद्दा मामला मेलमिलाप थाना अदालत अड्डा धाउँदै। 3. कार्यालयमा बसेर चिठी पत्र सिफारिस मेलमिलाप। र 4. तालिम गोष्ठी उद्घाटन भर्मर शिलान्यास। बस यो 4वटा काम पहाड होरेले डल्ला फुटाउने होले। तर के भन्छु, तालिम चलाएर बाल विवाह कम हुँदैन। यसरी गरेर फिलिङ महसुस गर्नुपर्ने हुन्छ। त्यस कारणले म आज मान्य मन्त्रीजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, देशैको तर्फबाट, यो प्रदेशको तर्फबाट, जसरी बागमती प्रदेशले आउने 2000 ध्यान दिनुहोस् 80 सम्म पुरै प्रदेशलाई नै बाल मैत्री बनाउँछु। जुन प्रदेशले निर्णय गर्यो, म मन्त्रीजीको ध्यान यता आकर्षण गर्न चाहन्छु, प्लिज कसैले बाधा नगरिदिनु होला।
समय लिएर भन्दैछु र अर्को अब रामधुनी नगरपालिकालाई चुनौती आयो। राष्ट्रिय रणनीति 2060लाई परिमार्जित गरेर बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 आयो। 51 वटा सूचक थप भयो। त्यसमा 12 वटा सूचक थप र 26 वटा हेरफेर भएको छ र अब रामधुनी नगरपालिकाले छिट्टो 1-1.5 महिनामा 2 महिनाभित्रै पुरै समितिहरू पुनर्गठन गर्ने र एउटा समीक्षा राखेर थप सूचकलाई रणनीतिक योजनामा हालेर अगाडि बढ्छ र यसलाई सिकाइ केन्द्र बनाउनु अहिलेको सूचकमा राखिदिएछ। स्थानीय तहको प्रशासनिक भवनमा पूर्ण स्तनपान कक्ष एउटा तुरुन्तै बनाइहाल्नुपर्ने र अर्को स्रोत सिकाइ केन्द्रको स्थापना र बाल उद्यानको यो परिकल्पना लिएर आएको छ। यति म भन्न चाहन्छु र यो बल्ल सुरु भयो बाल मैत्री र यसमा मान्य मन्त्रीज्यू आर्थिक सामाजिक राजनीतिक हिसाबले यसलाई दिनु र यसलाई दिगोपना लैजाने जुन नेपालमा सामाजिक रूपान्तरणको एउटा महाअभियान मात्र हो बाल मैत्री स्थानीय शासन। अन्तमा बाणी विराम गर्न चाहन्छु। जय बालबालिका। Thank you.
ऐसे सुख छैन प्रियलो बोलाउँछ नि हो ऐसे सुख छैन एउटा यस्तो दिनमा हामी यहाँ सहभागी भएका छौँ। आज 57औं बाल दिवसको दिन पारेर तपाईले एउटा बाल मैत्री घोषणा गर्नुभएको छ। हाम्रो बेनरको माथिपट्टि लेखिएको छ एउटा नारा, सामान्य अवस्थामा कोभिड सामान्य अवस्थामा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेदारी। यो एउटा 57औं बाल दिवसको एउटा नारा छ। आज कोभिडले सताइरहेको बेला हामीले एउटा नारालाई आज राष्ट्रव्यापी रूपमा बालबालिकाहरूको बीचमा बालबालिकाहरूको साथमा हामी यो दिवस पनि मनाइरहेका छौँ। आज यही दिवसको अवसरमा तपाईले एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। आज बालबालिकाहरूको भविष्यको लागि निकै महत्त्वपूर्ण चुनौतीहरू सामना गरेर तपाईले यहाँ हाम्रो प्रदेश नम्बर 1 को दोस्रो यो घोषणा गरिएको छ। प्रमुखज्यू, तपाईले यो सुरुमा काम गरिरहँदाखेरि उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, तपाईले सरकारले तोकेको सूचकहरूभित्र रहेर अनि हाम्रो आफ्नै सूचकहरू तयार गर्दै आज बस्ती र बस्ती टोलमा साना नानीहरूसँग यो बालमिति घोषणाको निम्ति जुन पहल कदमी गर्दै गर्दा तपाईलाई कसैले पागल पनि भन्यो होला। आज मेयरज्यू पागल हुनुभयो कि के हो? आज उपमेयरज्यू कतै दिमागको ठिक ठाउँमा छैन कि के हो भन्ने जस्तो प्रश्नहरू पनि बस्तीहरूमा उठ्यो होला। तर आज त्यो अभियानलाई एउटा सफल बनाउने तपाईहरूले अभियान चलाउनु भयो। आज घोषणा गर्नुभएको छ दुनियाँको अगाडि नेपाल सरकारले बालमैत्री घोषणाको निम्ति केही नीति नियमहरू अगाडि सार्दै
87-88 सम्ममा सिङ्गो नेपाललाई अर्थात् 137 स्थानीय तहलाई नै बालमैत्री घोषणा गर्ने कार्यक्रम रहेको छ। तर आज यो अभियान चलाइरहँदाखेरि कतिको गाह्रो छ, कतिको साह्रो छ भन्ने कुरा हामीले बुझ्दै जाने भने यो त्यो समयसम्ममा घोषणा गर्न सकिँदैन कि के हो, त्यस्तो खालको प्रश्नहरू फेरि हामी बिचमा आइराखेको स्थिति छ। आज एउटा जेनेरेसनभित्र हामीले यो घोषणा गरिरहेका छौँ, तर अर्को जेनेरेसन आउँदैछ। मान्छेहरूको त नानीहरूको जन्म निरन्तर भइराखेको छ। आज एउटा जेनेरेसनमा हामी यो घोषणा गर्दैछौँ, भोलि यसलाई फेरि निरन्तरता दिनुपर्नेछ। तपाईँहरूले यसलाई दिगोपनाको लागि 12टा सूचकहरू समेत फेरि समावेश गर्दै अरू बढी सम्पन्न र व्यवस्थित गर्दै तपाईँहरूले योजना बनाउनु भएको कुरा मलाई जानकारी गराउनु भएको छ। जसरी हामी एउटा बाटो बनाइरहँदाखेरि कच्ची बाटो बनाउँछौँ, ट्रेक ओपन गर्छौँ, त्यो ट्रेक ओपन गरिसकेपछि त्यसलाई पिच बनाउनु पर्यो। पिच बनाइसकेपछि पनि त्यसका लामो समयसम्म त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउँदै बाटोहरू भत्किँदै जान्छ, फेरि पिच बनाउँदै जानुपर्ने छ। जसले गर्दाखेरि यो हाम्रो बालमैत्री घोषणा गरिरहँदाखेरि हामीले आज एउटा जेनेरेसनलाई घोषणा गरिरहेका छौँ। यो जेनेरेसन त निरन्तर चलिरहने एउटा जेनेरेसन छ र त्यो अभियानलाई निरन्तरता दिनुपर्नेछ। र त्यो निरन्तरता दिनको लागि आज घरभित्रबाट 1000 माइलको यात्रा सुरु गर्नु छ भने हामी घरभित्रबाट सुरु गर्नेछौँ अथवा पहिलो पाइला टेक्नेछौँ। आज पहिलो पाइला सुरु गरिएको छ। 1000 मिटरको यात्रा गर्नुपर्नेछ। योभन्दा पछिल्ला पुस्ताहरूले, आजका पुस्ताहरूले जुन ढङ्गले यो अभियान सञ्चालन गर्नुभयो, आज यो प्रदेशलाई एउटा यस्तो चिनाउनु भएको छ। यो प्रदेशलाई दोस्रो नगरपालिकाको रूपमा बालमैत्रीको एउटा घोषणा गर्नुभएको छ र यो प्रदेशलाई चिनाउनु भएको छ र यो देशलाई आज रामधुनी नगरपालिका एउटा सुन्दर नगरपालिकाले चिनाएको छ। यसलाई निरन्तरता दिनको लागि निकै ठुलो कसरतहरू गर्नुपर्नेछ। यसको लागि यो नगरपालिकाका हाम्रा जनप्रतिनिधि साथीहरू कति खटिनुपर्छ। अहिले हाम्रा जनप्रतिनिधि साथीहरूको म्याद समाप्त हुँदै गइरहेको छ। अब आउने निर्वाचनका जनप्रतिनिधिले त्यो प्रतिबद्धताहरू जनाउनु पर्नेछ। यहाँका कर्मचारी मित्रहरूले त्यो जनाउनु पर्नेछ। यहाँका अनेकौं सङ्घ संस्थाहरू, बाल सङ्गठनहरू, बाल ग्रामहरू अर्थात् त्यस सम्बन्धी काम गर्ने अभियन्ताहरूले यसलाई निरन्तरता दिनको लागि र आमा बुबाहरू, यहाँका सम्पूर्ण नागरिकहरूले, विकास प्रेमी मित्रहरूले यसलाई अगाडि बढाउनको लागि निकै ठुलो कसरत गर्नुपर्नेछ। र त्यो निरन्तरताको लागि तपाईँहरू तयारी भएर बस्नको लागि मेयर साहब अहिले निकै पाको हुनुभएको छ। मैले सोधेको थिएँ कति वर्ष पुग्नुभयो भने 70 क्रस गरिसके। आज 70 वर्ष क्रस गरिरहनु भएको एकजना हाम्रो बुबा जो मेयर साहबले एउटा यस्तो एउटा आँट गर्नुभएको छ। उपमेयर घरकै हुनुहुन्छ, जसले गर्दाखेरि 70 वर्षको एकजना वयोवृद्ध बुवाले यस्तो एउटा साहस गर्नुभएको छ। आज त्यो साहसको निरन्तरता रामधुनी नगरपालिकावासीहरूले फेरि यसलाई निरन्तरता दिनुपर्नेछ। युवाहरूले दिनुपर्नेछ, महिलाहरूले दिनुपर्नेछ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष रामधुनी नगरपालिकाका नगरपिता श्री जयप्रकाश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद उद्घोषक भाइ। निश्चित रूपमा आज हामी धेरै उत्साहपूर्वक यो कार्यक्रममा भाग लिएर समापनको अन्तिम घडीमा आइपुगेका छौँ। सबै यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मान्यजनहरूलाई मैले यस रामधुनी नगरपालिकाको तर्फबाट उहाँहरूलाई ससम्मान अभिनन्दन गर्दै उहाँहरूको यस घडीमा उपस्थितिलाई रामधुनी नगरपालिकाले सम्मान गर्दै आजको यो कार्यक्रम विधिवत रूपमा समापन हुने अवस्थामा रहेको हुँदा मैले सम्पूर्ण कार्यक्रम
यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार, जय बाल मैत्री, जय बाल मैत्री।